हेलो गाइज वेलकम टु मा युट्युब च्यानल यो चाहिँ लोकसेवा आयोगले निकालेको एक्जाम रिजल्ट हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सो राम्रोसँग हेर्नुहोला र तपाईँहरूको पद तपाईँहरूको सेवासम्म राम्रोसँग हेर्नुहोस् तह श्रेणी रहेको छ सहायक द्वितीय र तपाईँहरूको विज्ञापन नम्बर राम्रोसँग हेर्नुहोस् र यो चाहिँ कृषि प्रशिक्षण सहायक बालीको इक्जाम रिजल्ट हो सो राम्रोसँग होला र रा किसिम रहेको छ खुल्ला महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पिच्छे छनौट भएको सङ्ख्या रहेको छ खुल्लामा आठजना मैलामा तिनजना आदिवासी जनजातिमा पाँचजना र मधेसीमा तिनजना दलितमा चारजना सो तपाईँहरूलाई कङ्ग्रेचुलेसन तपाईँहरूको रोल नम्बर अनुसार तपाईँहरूको नाम तपाईँहरूको बुवाको नाम तपाईँहरूको बाजेको नाम र छनौटसम्म निकालेको छ सो राम्रोसँग हेर्नु होला र यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ सबैजनाले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला यहाँ पनि छ यहाँ पनि हेर्नुहोस् तपाईँहरूको रोल नम्बर अनुसार तपाईँहरूको नाम तपाईँहरूको बुवाको नाम तपाईँहरूको बाजेको नाम र छनोट समूह र यो पनि लोकसेवा आयोगले एक निकालेको एक्जाम रिजल्ट हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको र तह श्रेणी रहेको छ सहायक द्वितीय तपाईँहरूको पद तपाईँहरूको सेवासम्म राम्रोसँग होला र रा तपाईँहरूको विज्ञापन नम्बर यहाँ रहेको छ यो चाहिँ खुल्ला र समावेशी बाटो हो र किसिम रहेको छ खुल्ला महिला मैला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पिच्छे छनौट भएको सङ्ख्या रहेको छ खुल्लामा चारजना महिलामा छैन आदिवासी जनजातिमा एकजना दलितमा छैन र तपाईँहरूको रोल नम्बर अनुसार तपाईँहरूको नाम तपाईँहरूको बुवाको नाम तपाईँहरूको बाजेको नाम र छनौटसम्म निकालेको छ सो राम्रोसँग हेर्नुहोला र यो पनि लोकसेवा आयोगले निकालेको एक्जाम रिजल्ट हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको तपाईँहरूको पद तपाईँहरूको तह श्रेणी तपाईँहरूको सेवासम्म राम्रोसँग हेर्नुहोस् र तपाईँहरूको विज्ञापन नम्बर यहाँ रहेको छ यो चाहिँ खुल्ला र समावेशीबाट हो तपाईँहरूको रोल नम्बर अनुसार तपाईँहरूको नाम तपाईँहरूको बुवाको नाम तपाईँहरूको बाजेको नाम र छनौटसम्म राम्रोसँग हेर्नु होला र यो पनि लोकसेवा आयोगले निकालेको एक्जाम रिजल्ट हो सहायक दितएको र तपाईँहरूको पद तपाईँहरूको समूह त राम्रोसँग हेर्नु होला र तपाईँहरूको विज्ञापन नम्बर यहाँ रहेको छ यो चाहिँ खुल्ला र समावेशीबाट हो र छनौट भएको सङ्ख्या रहेको छ खुल्लामा तिनजना महिलामा छैन आदिवासी जनजातिमा दुईजना मधेसीमा चारजना सो so, तपाईँहरूलाई कङ्ग्रेचुलेसन तपाईँहरूको रोल नम्बर अनुसार तपाईँहरूको नाम तपाईँहरूको बुवाको नाम तपाईँहरूको बाजेको नाम निकालेको छ सो so, राम्रोसँग हेर्नुहोस् र यो पनि लोकसेवा आयोगले निकालेको एक्जाम रिजल्ट हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको तह श्रेणी रहेको छ सहायक द्वितीय र तपाईँहरूको पद तपाईँहरूको सेवासम्म राम्रोसँग होला र यसमा चाहिँ नाम निकालेको छैन कसैले पनि छनौट भएको सङ्ख्या रहेको छ जेरोजना र यो पनि लोकसेवा आयोगले निकालेको एक्जाम रिजल्ट हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको तपाईँहरूको पद तपाईँहरूको तह श्रेणी तपाईँहरूको सेवासम्म उपसम राम्रोसँग हेर्नुहोस् यसमा नि छैन निकालेको कसैले पनि र यो पनि लोकसेवा आयोगले निकालेको एक्जाम रिजल्ट हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको तपाईँहरूको पद तपाईँहरूको तह श्रेणी तपाईँहरूको सेवा समूह र तपाईँहरूको विज्ञापन नम्बर यहाँ रहेको छ यो चाहिँ खुल्ला र मैलाबाट हो छनोट भएको सङ्ख्या रहेको छ खुल्लामा दुईजना मैलामा एकजना तपाईँहरूको रोल नम्बर अनुसार तपाईँहरूको नाम तपाईँहरूको बुवाको नाम तपाईँहरूको बाजेको नाम र छनोटसम्म निकालेको छ सो राम्रोसँग हेर्नुहोला र जो जसले नाम निकाल्नुपर्छ कङ्ग्रेचुलेसन लोक सेवा नमर नमर यो पनि लोकसेवा आयोगले निकालेको एक्जाम रिजल्ट हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको तपाईँहरूको पद तपाईँहरूको तह श्रेणी तपाईँहरूको समूह राम्रोसँग हेर्नुहोस् र तपाईँहरूको विज्ञापन नम्बर यहाँ रहेको छ यो चाहिँ खुल्लाबाट हो र छनौट भएको सङ्ख्या रहेको छ खुल्लामा तिनजना तपाईँको नाम तपाईँको रोल नम्बर तपाईँको बुवाको नाम तपाईँको बाजेको नाम र छनौटसम्म राम्रोसँग हेर्नुहोस् र यो पनि लोकसेवा आयोगले निकालेको एक्जाम रिजल्ट हो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको तपाईँको पद तपाईँको तह श्रेणी तपाईँहरूको सेवा समूह राम्रोसँग हेर्नुहोस् र तपाईँहरूको विज्ञापन नम्बर यहाँ रहेको छ यो चाहिँ खुल्ला र सरी महिला र आदिवासी जनजातिबाट हो र छनौट भएको सङ्ख्या रहेको छ महिलामा एकजना आदिवासी जनजातिमा एकजना तपाईँहरूको रोल नम्बर अनुसार तपाईँहरूको नाम तपाईँहरूको बुवाको नाम तपाईँहरूको बाजेको नाम र छनौटसम्म निकालेको छ सो राम्रोसँग हेर्नुहोस् र रा जो जोले नाम निकाल्नुपर्छ कङ्ग्रेचुलेसन सो आजको लागि म यति नै भिडियो बनाउँछु